त भन्छु गृहमन्त्री यो गगन थापा हुनुपर्छ। काङ्ग्रेसमा बुद्धि छ भने आजको दिन काङ्ग्रेसले भोलिको चुनावमा एमालेसँग म प्रतिस्पर्धा गर्दैछु, एकल बहुमत ल्याउँछु भनेर घमण्ड गरेका छ नि, गगन थापालाई दिनुपर्छ। भेटै दिँदैन अरे, बोल्नै चाहँदैन अरे, अहिले त त्यस्तो त्यो पानीमा फुलेको गुगल नेट जस्तो भइरहेछ भन्दै थिए। व्यङ्ग्य गरे कि साँच्चै भने गृहमन्त्री बनाउनु पर्यो गगन थापालाई भनेर कुरा गर्नुहुन्छ तपाईँ। मैले किन व्यङ्ग्य गर्नु, पालि कङ्ग्रेसलाई स्थापित गरेर देखाइन्छ गगन थापाले। त्यो भएर पनि गृहमन्त्री गगन थापालाई बनाउनु पर्यो, अब 100% गर्नु पर्यो। तपाईँले एकदम भित्र हृदयबाट भन्नुभयो, लेख्नु पनि भएको रहेछ, मैले हेरिराखेको थिएँ। कुरा गर्नुहुन्छ तपाईँ, गगन थापालाई गृहमन्त्री बनाउनु पर्यो भनेर लेखेको छ अर्जुन प्रसाईले। मेरो आँखाको समस्या हो कि भनेर तिनचोटि हेरियो मुलुक फेसबुकमा। नाक काटेर सिङ्गन पुछेको रवि लामिछानेले थाहै पाएन, किनभने नाक काटेर सिङ्गन पुछेको के हो यो भने। अब यो देशमा रवि लामिछानेलाई म विश्वास गर्छु भन्ने मान्छे मसँग आएर बस गरोस् त, ती भतुवा अब मसँग आउन् त रविको बारेमा गफ गर्नलाई। रवि के भनेर गएको थियो जनता सामु, त्यो मुकुल ढकाल भन्ने मान्छे, डाक्टर मुकुल ढकाल, ऊ यहाँ बसेको थियो, रवि त्यहाँ थिए, दिनेश कोइराला यहाँ थियो, म तपाईँको ठाउँमा बसेको थिएँ, हो हाम्रो गफ हुँदै थियो। रवि लामिछाने पार्टीको सभापति, रवि लामिछानेसँग हाम्रो बहस गफ हुँदैछ, यो मुकुल ढकाल पुचुर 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 बिचमा बिचमा क्या बोल्छ, पुचुर पुचुर रवि लामिछानेलाई पनि उछन् र हाम्रो यस्तो तपाईँहरूले गयो गर्नुभयो यहाँ उहाँ भनेर दिन्छ। भाइ तिम्रो उमेर कति भयो, कति हो तिम्रो उमेर, तिम्रो उमेर बराबर राजनीतिमा बिताएको मान्छे हो तिमी, बाहिर निक्ला, तिम्रो सभापतिसँग कुरा हुँदैछ भन्ने मान्छे हो म यार। मुकुल ढकाललाई तपाईँले त्यसो भन्नुभएको थियो, मुकुल ढकाल ए बढी जान्ने भइसकेको थियो त्यो बेलामा, यहाँ बसेर छेउमा बसेर सभापतिलाई बोल्नै दिँदैन, आफै पुचुर पुचुर बढी नबोला बाहिर जाऊ भन्दै हो मजाले। मुकुल ढकाल, डाक्टर मुकुल ढकाललाई, डाक्टर मुकुल ढकाललाई हात जोडेर प्लिज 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 दाइ भनेको मान्छेले 12-2 वाले हस्ताक्षर गर्ने बित्तिकै सम्भवतः ठुलो उलटपुटल भएन भने अब रवि लामिछानेको पनि त पद गयो, प्रचण्डको मात्रै भएन र कस्तो ठाउँमा आइपुग्यो भने एकातिर पार्टीको महामन्त्री प्रतिवेदन बनाउँछ, हाम्रो पार्टी सिद्धि है सिद्धि गयौँ हामी विवेकशीलको हालतमा पुग्यौँ भन्छ, यही बल्ल बल्ल हुन पाएको मन्त्री भने 2-3 महिना 32 दिनमा चट बनाएर हिँड्नुपर्ने बडा एउटा कठिन परिस्थितिमा राजसभा पुगेको छ। यसलाई चाहिँ तपाईँको विश्लेषण के छ, किन कहाँ कहाँ चुक्यो राजसभा, के भयो राजसभाभित्र? तपाईँलाई यो कहाँ कहाँ त्यति मात्रै हो, मलाई एउटा घमण्ड भन्नुहोस् अथवा मेरो दिमागले एउटा कुरा के बोक्छ भने, अस्तिको चुनावमा रवि लामिछानेका पार्टीले र स्वतन्त्र के अरे उसले लिङ्गदेनका पार्टीले जतिजना सांसद जितेर आए नि, त्यसमा मैले 0.00001% मात्रै भए पनि अर्जुन प्रसाईको बोलीको प्रभाव छ भन्ने मलाई लाग्छ। र यी दुईवटालाई मैले विश्वास गरेका यही ठाउँमा रवि लामिछानेसँग र यही मुकुल ढकाल पनि मसँग बसेर, विश्व पोखरेल पनि हुनुहुन्थ्यो, हिजो पनि फोन गर्नु भइरहेको थियो मलाई विश्व पोखरेलले, मेरो बुवाको मृत्युमा चाहिँ बल्ल थाहा पाउनु भएछ अनि संवेदना भन्दै हुन्थ्यो, यहीँ बसेर धेरै कुराहरू भएका थिए। लिङ्गदेनले पनि मलाई र रविजीले पनि मलाई मेरो विश्वासलाई र मेरो एकोरो र सिधापनलाई सोझोपनलाई दुवैजनाले नराम्रोसँग बजाएका थिए, दुरुपयोग गरेका थिए, दुरुपयोगै त नभनौँ बजाएका चाहिँ थिए होइन। म राजसभाको बारेमा पनि तपाईँहरूसँगै राज ऐनहरूलाई दिनुभन्दा त राजसभालाई दिनु समानुपातिक मत भनेर सँगै भाषण गर्ने हिँड्ने कुरा थियो रवि लामिछाने हजुर, त्यो बेलामा त बोल्नु भएकै हो नि, त्यो बेलामा ठिक छ मैले बोलेको थिएँ, समर्थन गर्नुभएको थियो। अब लिङ्गदेनको पनि मैले धेरै कुराहरू गरेका थिएँ, तर परिबन्धले परिवेशले यो ठाउँमा मेरो विरुद्धमा लिङ्गदेनले जो मान्छे उठाएको थियो, पार्टीभित्रैका मान्छेले झन्ने मारे अरे कुटे अरे भनेर अस्ति त्यहाँ त्यत्रो खबर खबर पनि आयो समाचारहरूमा होइन, आफ्नै पार्टीका कार्यकर्ताले ढुट्टो बनाए अरे कुटेर भनेर पनि आयो, कुटे कुटे। अब लिङ्गदेनको कुटे पनि छुटे पनि छुटे पनि कुटे पनि। अब तपाईँको लिङ्गदेनजीको सायद अब यो अहिलेको यो संविधान संशोधनप्रति उहाँ कति नरम भएर केपी ओलीकोमा प्रस्तुत हुनुहुन्छ, त्यसमा उहाँको अब आउने राजनीतिक भविष्य सुनिश्चित हुन्छ, जहाँ उहाँले चुनाव जित्नुहुन्न केपी ओलीलाई साथ नलिकन, त्यो सम्भावना छैन। पहिलाको जस्तो म अब यी इटुकुचाहरूले गर्ने रहेछन् देऊ भनेर पनि हिँड्दिनँ, र म इटुकुचा समाप्त गर्नका लागि अहिलेसम्म मैले जे भोगेँ देखेँ त्यो बाहिर ल्याउँछु, तपाईँले पनि ल्याउनुपर्छ। किनभने लिङ्गदेनले हिजो जनता सामु जाँदाखेरि के भनेर गएको थियो, धर्मनिरपेक्षता गणतन्त्र यो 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 चिज सब हुँदैन, यसको
त्यो एउटा सिद्धान्त बनाएर कसैले चुनावमा भोट दिन्छ र त्यो मान्छे जान्छ भने त्यो मान्छेले हतार हतार आफैले हिजो चाहिँ यो देशको दुश्मन यो देशको शत्रु भनेर घोषणा गरेको के अरे प्रचण्डसँग गएर चाहिँ मन्त्री खानुहुन्छ, लिङ्गदेनले गएर सिँचाइ मन्त्री खायो, किनभने त्यहाँ पैसा छ, सिँचाइमा मैले पेन्सन पकाएको मान्छे हो म, मलाई थाहा छ त्यहाँ कमिसन आउँछ, यी भौतिक योजनामा सिँचाइमा सडक यिनीहरूमा आउने भनेको मन्त्रीलाई सिधा सिधी माथिबाट कमिसन आउँछ तलैदेखि पकडा पर्दैछन् इन्जिनियरहरू, ती चाहिँ तलका बिचराहरू, ती मोहराहरू हुन्, तिनीहरूको कुर्सी पनि हुँदैन कोठा पनि हुँदैन, 24 घन्टा ड्युटी गर्नुपर्छ, तिनीहरूको निजामती कर्मचारी हुन् तर प्रशासनको जस्तो 10 र 5 बजे टेबलमा बसेर काम हुँदैन उनीहरूको, उनीहरूको 24 आवर ड्युटी हुन्छ, रातभरि काम चल्छ, निर्माणको काम चल्छ, रातभरि उनीहरूले जाग्रा बसेर हेर्नुपर्छ, यदि त्यहाँ ठेकदारले गलत गर्यो भने त्यसको जवाफ त्यो साइट इन्चार्जले दिनुपर्छ, तर त्यसरी उठाएर कलेक्सन भएर अख्तियार सख्तियारी यी अहिले त धेरै छन् तिमीहरू छुपाएर दुनियाँ गरेर यहाँ माथि डिजीसम्म आइपुगेको पैसा चाहिँ सिधा मन्त्रीसँग भागभन्डा भएर जान्छ, त्यही खानालाई गएको हो लिङ्गदेन, अरू केही पनि छैन, लिङ्गदेनले सिँचाइमा गएर नयाँ चिज केही गरौँला भनेर नसोच, सिँचाइमा नयाँ चिज गरेको त पञ्चायतकालमा केशव कुमार बुढा थोकेली हो, 75 जिल्लामा सिँचाइ कार्यालय खोलिदिएर सानातिना सिँचाइ आयोजनाहरू गरेर भए पनि किसानहरूलाई राहत दिने काम त बरु इतिहास त निर्माण त केशव कुमार बुढा थोकेले गरेको, रासो पाएको सन्दर्भमा आउँदा अब रासो अब सुन्नु अब म बताउँछु सुन्नुहोस् डामेर छोडे नि प्रचण्डले छोडेन नाक काटेर सिङ्गन पुछेको रवि लामिछानेले थाहै पाएन, किनभने नाक काटेर सिङ्गन पुछेको के हो यो भने अब सिङ्गन पुज्ने भने त यसरी पुज्ने हो नि, तेरो सिङ्गन पुछिदिन्छु भनेर नाकै काट्यो भने के हुन्छ, ए त्यो कुरा थाहा पाएन, गृहमन्त्री बनाएको त्यसरी थियो, अब यो देशमा रवि छानेल रवि लामी छानेललाई म विश्वास गर्छु भन्ने मान्छे मसँग आएर बस गरोस् त, अस्ति मैले रविले स्टन्ट गर्दैछ यो सही तरिका होइन भन्दा मलाई गाली गरेको त्यो हेर्न नसकेर मैले त्यो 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 नै फालिदिएको थिएँ, यी ती भतुवा अब मसँग आउन् त रविको बारेमा गफ गर्नलाई, रवि के भनेर गएको थियो जनता सामु के भनेर गएको थियो, तिनवटा बा देऊ बा केपी बा नानीका बा टुनी खेलमा नाकको उमे घुमे र राउन्ड किक हाने र नाकको डाँडी भाँच्छु भनेर गएको थिएँ नि, भाँच्थ्यो नाकको डाँडी बाहरूले चाहिँ भाँच्थे क्या हो, सकियो त अब के बाँकी छ भने अब म त भन्छु गृहमन्त्री यो गगन थापा हुनुपर्छ, यदि काङ्ग्रेसको बुद्धि छ भने काङ्ग्रेसमा बुद्धि छ भने आजको दिन काङ्ग्रेसले भोलिको चुनावमा एमालेसँग म प्रतिस्पर्धा गर्दैछु एकल बहुमत ल्याउँछु भनेर घमण्ड गरेका छ नि गगन थापालाई दिनुपर्छ, यी फेरि रमेश लेखकले यत्रो गरे कृष्ण सिटौला पहिला पनि भएका फलानु यो भाग हो, कृष्ण सिटौला मेरो नाताभित्रका मान्छे हुन् उनी हुँदाखेरि गृहमन्त्री म खुर्क गएर हजुर भन्न पाउँला आफ्नो ठाउँमा छ, तर मैले किन व्यङ्ग्य गर्नु, गजब त कुरा गर्दैछु तपाईँ होइन यही कुर्सीमा हामी पटक पटक कुराकानी गरेका छौँ, गगन थापालाई के भन्नुभएको छ तपाईँले, गृहमन्त्री बनाउने सुन्नुहोस् न चुनावमा जाँदाखेरि मैले के भन्नु पर्यो, गगन थापा एकदमै राम्रो मान्छे हो तर पनि म उठिहालेँ भोट चाहिँ गगन थापालाई दिए मलाई चाहिँ यसो दिए जस्तो गरेर भन्नुपर्ने थियो, अब जब जनताले गगन थापालाई जिताएर पठायो भने लोकतन्त्र भने के, जनताको जनविश्वासले जसलाई छानेर पठाउँछ त्यो मान्छेलाई मान्नुको विकल्प मसँग के हुन्छ, अहिले म जितेर गएर गगन हारेका भए गगनले के म होइन म पो त त्यसले भनेर हुन्छ मेरो यो छ भनेर देखाउँदा हुन्थ्यो, के हो लोकतन्त्र भनेको, प्रजातन्त्रको परिभाषा के हो, डेमोक्रेसी भने के हो, अनि मैले एकचोटि चाहिँ गगनको त्यो भने चुनावमा गएँ उनको मलाई कुनै चिज चित्त बुझेन लडाइँ गर्न गएँ मैले यो पनि त भनिएको छु नि, हिजो गगनलाई नेता बनाउने कुरामा जेसिस मैले स्थान दिएको मान्छे पनि त भनिएको छु नि कि छैन, त्यो पनि त भनिएको छु नि, त्यसैले आजको दिनमा नेपाली कङ्ग्रेसले एउटा गगनले बोलेका कुरा गगनले गर्न खोजेका कुराको सन्दर्भमा यदि नेपाली कङ्ग्रेस चाहन्छ विश्वस्त हुन कि त जनताको नजरमा सम्पूर्ण रूपमा समाप्त भएर जान्छ गगन थापा या त नेपाली कङ्ग्रेसलाई स्थापित गरेर देखाइन्छ गगन थापाले, त्यो भएर पनि गृहमन्त्री गगन थापालाई बनाउनु पर्यो, अब 100% गर्नु पर्यो, तपाईँले एकदम भित्र हृदयबाट भन्नुभयो, लेख्नु पनि भएको रहेछ, मैले हेरिरहेको कुरा गर्नुहुन्छ तपाईँ, गगन थापालाई गृहमन्त्री बनाउनु पर्यो भनेर लेखेको छ अर्जुन प्रसाईले, मेरो आँखाको समस्या हो कि भनेर तिनचोटि हेरेको फेसबुकमा, यो मुलुकको दुर्भाग्य भनेको तपाईँहरू जस्तो मान्छे पनि हो, किनभने तपाईँ यत्रो मान्छेहरूसँग अन्तर्वार्ता लिएर हिँड्नुहुन्छ तपाईँ केवल यो त्यो बोले बापत मान्छेले हेरिदिए बापत मलाई पैसा आउँछ भनेर मात्रै हिँड्नुहुन्छ,
यो देशलाई के गर्दा फाइदा हुन्छ त्यतातिर पनि सोच्नुहोस् न कहिलेकाहीँ, त्यतातिर पनि तपाईँहरू चाहिँ दृष्टि दिनुहोस्। ब्रह्मको बोली हो आज यो गगन थापालाई गृहमन्त्री बनाउनु पर्यो भन्ने कुरा अर्जुन प्रसाई, गगन म अरू अरूले भनेको भए हुन्थ्यो, अर्जुन प्रसाईसँग कुरा गर्दैछु भने यो मेरै घर होइन तपाईँ, यो घरभित्र आफ्नै घरभित्र बसेर भगवान्लाई सम्झेर भन्छु, नेपाली कङ्ग्रेसको बुद्धि छ भने गगन थापालाई गृहमन्त्री बनाऊ। गगन थापा छक्क पर्ला नै, यो प्रचण्ड भन्दा पनि डाइनामिक कसरी गगन थापाले मेरो विरुद्धमा एक शब्द जीवनमा बोल्न सक्दैनन्, किनभने म आज यस्तो मान्छे होइन त, म माओवादी कालमा माओवादीलाई गाली गर्थेँ, माओवादी कालमा राजालाई गाली गर्थेँ, ए राजा आज त कमसे कम संविधान सभा मात्रै मागिराखेका छन्, भोलि गणतन्त्र भन्छन्, तिमी चाँडो यो बुद्धि पुर्याऊ भनेर शेरबहादुर देउवा प्रधानमन्त्री लेखनाथमा भएको थियो हाम्रो सम्मेलन, पुरै सेनाले माओवादी 60 सालको कुरो गर्दैछु म तपाईँलाई, सेनाले पुरै वरिपरि घेरेको थियो त्यो बेगनास ताल, त्यहाँ बोल्ने मान्छे हो म, ए राजा आज त यिनीहरू संविधान सभा मात्रै माग्दैछन्, जुन ठुलो कुरो होइन, संविधान निर्माणको सबैभन्दा राम्रो उत्तम विधि हो संविधान सभा, जनताको प्रत्यक्ष संलग्नतामा बन्ने चिज देऊ, यही चिज तिमीले बढाउँदै लग्यौ भने कतिले अझै सहादत प्राप्त गर्छन्, देशले कति नोक्सानी बेहोर्नु पर्छ, भोलि यो हुँदाहुँदै तिम्रो चाहिँ दरबार पनि समाप्त हुने भन्ने मान्छे हो म, त्यो कुरा गगनलाई थाहा छ, अनि म चाहिँ उसको एकदम पुरै व्यक्तिगत रूपको दुश्मन भएको भए पो ऊ साँच्चै राजनीतिज्ञ हो भने त मैले गर्न नसकेको कारणले अर्जुन दाईले मलाई गाली गरिरहेछ, मलाई यो भनिरहेछ भन्ने सोचिहाल्छ नि उसले, राजनीतिज्ञ हो भने उसले किन दुश्मनको रूपमा लिन्छ मलाई, म गगनलाई किन दुश्मनको रूपमा लिन्छु। तपाईँलाई एउटा अर्को कुरा भन्छु, गगन थापाका चाहिँ हजारौँ गुन्डाहरू छन् यो छन् त्यो छन् भनेर अमरेश कुमारदेखि लिएर संसार सबै बोल्छ होइन, तपाईँले चुनावमा देख्नुभयो एकजना मात्रै कुनै काङ्ग्रेसीले मलाई नराम्रो भनेको तपाईँले देख्नुभयो म पुरै पैदल हिँडेँ होइन, एक एक घर घरमा पैदल हिँडेको मान्छे होइन, मलाई कसैले हप्काएको देख्नुभयो, कहीँ गुन्डागर्दी देख्नुभयो, नै फेरि गगन थापाले प्रभावित पार्न नसकेको नि तपाईँ मात्रै हो नि त, थुप्रै स्वतन्त्र उम्मेद्वार उठाएको थियो डाङ्की डाङ्की गगन थापालाई समर्थन गर्दै छोडे नि त्यो बेला, अप्रोच त आथ्यो होला आथेन होला कि होइन, सयौँ पटक आएको मलाई यतिसम्म आएको थियो, मेरो तपाईँको अर्जुन दाई तपाईँको 3 नम्बर क्षेत्र हो, तपाईँ हो गगनजीले गर्न सक्नु भएन के भएन के भएन त्यो आफ्नो ठाउँमा छ, तपाईँ 3 नम्बर क्षेत्रबाट चुनाव लड्नुहोस्, गगन दाईले तपाईँलाई खुलेर सपोर्ट गर्नुहुन्छ स्वतन्त्रमा प्लिज भनेर धेरै कुराहरू आएको थियो, तर पनि तपाईँ विचलित हुनु भएन, अझ तपाईँ त स्पेसली गगन थापाललाई नै हराउन भनेर आयो भने त लडेको सुन्नुहोस् न, किनभने मैले जो मान्छे बढी चित्त कोसँग दुख्छ भने नि, म 60-59 वर्षको उमेरमा चुनाव लड्न जाँदा मैले यी बुढा पुराना त मैले पहिल्यै देखेका मान्छे थिएँ, यिनीहरूसँग मलाई त्यत्रो ठुलो कुरो थिएन होला, मैले विश्वास गरेको ठाउँ मैले विश्वास गरेका मान्छे भनेको त गगन थापा थियो, गोकर्ण विष्ट थियो, योगेश भट्टराई थियो, मैले विश्वास गरेका त युवा नेताहरू, यिनीहरूले चाहिँ केही गरेर देखाउँछन्, एमालेभित्र पनि यिनीहरूको सशक्तताले केही गरेर देखाउँछ, यिनीहरूभित्र त्यो ओत छ, यिनीहरूसँग दृष्टिकोण छ, यिनीहरूसँग समय छ, मैले त त्यसरी सोच्थेँ नि होइन, जब तिनीहरूले गर्दैनन् नि सबभन्दा बढी चोट लाग्ने भने त त्यो हो नि त, मैले कुनै चिज गगनसँग माग्न गएँ अनि उसले मलाई दिएन अनि म रिसाएर गरेको त होइन नि त, मैले त्यो त मैले भनेको छुइनँ नि, व्यक्तिगत कुनै आक्षेप पनि त, यसबाट पनि थाहा भयो तपाईँ कुनै व्यक्तिगत रूपमा गगन थापाप्रति दुश्मनी गर्नुभएको रहेछ भन्ने कुरा त आजको कुराबाट पनि थाहा भयो नि, म आज अर्जुन प्रसाई भन्दै हुनुहुन्छ गगन थापालाई गृहमन्त्री बनाउनु पर्यो, काङ्ग्रेस सुध्रिने हो, काङ्ग्रेस बचाउने हो, काङ्ग्रेसको बुद्धि छ भने हिजोका दिनमा यही गगन थापा यही विश्व प्रकाश यिनै मान्छेहरूको यिनै युवाहरूलाई देखेर एक खालको उत्साह थियो ऊर्जा थियो देशभरि, तर जब गगन थापाले गर्न सकेन वा गर्न दिएनन्, अहिले दोधारमा छन् नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, गाउँ गाउँमा दोधारमा छन्, दोधारमा बुढाहरूले गर्न नदिएको हो कि गर्न नसकेका हुन् भन्ने कुरामा दोधारमा छन्, त्यसैले यो जाँच्ने अवसर नेपाली कङ्ग्रेसले गगन थापालाई विश्व प्रकाशहरू जस्तो मान्छेलाई दियो भने नि, कि त नेपाली कङ्ग्रेसले भने जस्तो तपाईँको आउँदो चुनावमा साँच्चैको बहुमत लिएर आउँछ फेरि एकपटक, या गगन थापाहरू सधैँका लागि समाप्त भएर जान्छ, भने परीक्षण गर्नु पर्यो गगन थापाको भन्ने कुरा तपाईँको, परीक्षण खालि परीक्षण नगर्दा भरेको बन्दुक जसरी राख्ने, अहिले सदनमा तपाईँ सदनमै रवि लामी छानेको यो सहकारी सम्बन्धी कुराको सबभन्दा जोरदार र आकर्षण युक्त
तपाईँको प्रभावशाली भाषण कसले दियो? गगन थापाले होइन, त्यो भएर पो हो तपाईँलाई अहिले गगन थापा रवि लामी छानेको विरुद्धमा चाहिँ दरो खरो रूपमा गगन थापा उत्रिएपछि अर्जुन प्रसाईको फिरती बसो। तपाईँहरू नेपाल के हो? सुन्नुहोस् न, तपाईँहरू नेपालका राजनीतिज्ञहरूकै चरित्रमा ढल्किएको मान्छे। रवि लामी छानेले गगन थापालाई सपोर्ट गरेको हो, मलाई होइन, मलाई गर्छु भनेर ढाँटेर गएर गगनजीलाई गरेको हो। म खुसी त गगनजीले सहकारी ठगीमा रवि लामी छाने पनि दोषी छ यो अपराधी हो भनेको दिन खुसी थिएँ। त्यही त भने त, तर अहिले लामी छाने गगन थापालाई समर्थन गर्नेहरू चाहिँ त्यहाँ पुगे, अनि तपाईँलाई चाहिँ धोका दिएर, सुन्नुहोस् तपाईँलाई त गगनले त के धोका भन्नुहुने, तर रवि लामी छाने त गगनकै लागि तपाईँलाई धोका दिए हुने त्यो बेला होइन र अब तपाईँलाई तपाईँलाई म अर्को कुरा भनिदिन्छु। जब रविले यति सिट जिते नि, रविले मलाई एउटा गोप्य नम्बर दिएका थिए, उनको पर्सनल गोजीमा बोक्ने नम्बर, चुनाव जिते पछाडि, चुनाव अगाडि अगाडि, अच्छा है। उनले के भनेका थिए मलाई भने, त्यो उम्मेदवारी फिर्ता लिएको छ नि, के हो रविजी तपाईँको मान्छेले त गगनलाई सपोर्ट गरेको भनेर दिइरहेछ त, भन्दा होइन दाइ त्यो सबै गलत हो, त्यो मान्छे त्यस्तै कोरियाबाट फर्केको रहेछ, फटा रहेछ, यो रहेछ, त्यो रहेछ, त्यो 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 हुँदै होइन, तपाईँ त्यतातिर जाँदै नजानुहोस्, तपाईँको र मेरो एकदम प्रत्यक्ष गफ हुन्छ, यो हुन्छ अब डिपडाप, यो मेरो पर्सनल नम्बर हो भनेर दिएको थिएँ। पछि जब चुनाव सकिएर रिजल्ट आयो, सबभन्दा पहिला बधाई दिएर रवि लामी छानेलाई म एकपटक तपाईँलाई भेट्न चाहन्छु र केही सुझावहरू दिन चाहन्छु, 1, 2, 3, 4, 5 छ, म तपाईँलाई सुझाव दिन चाहन्छु। मैले उनलाई भनिया पनि थिएँ नि, तिमी मैले सोचे जस्तै पार्टीको रूपमा अगाडि गयौ भने, मैले हारे पनि जिते पनि म तिम्रो पार्टी प्रवेश गर्छु भनेको थिएँ, मैले रविलाई साक्षी राखेरै भनेको थिएँ। र अब राजनीतिमा मेरो लामो अनुभव, मैले देखेको भोगेको, नेताहरूको नजिकमा बसेर धेरै कुराहरू जानेको थापाको हुनाले, मैले उनलाई 1, 2, 3, 4, 5, 6, 7, 8 गरेर म लेखेर दिने पक्षमा थिएँ, र मैले उनलाई म्यासेज गरेँ, फोन गरेँ, 20 पटक गरेँ होला, एकपटक पनि उठाएन। त्यस पछाडि चुनाव पछाडि, चुनाव पछाडि अगाडि जसले गोप्य नम्बर दियो उनलाई, उनलाई त्यही गोप्य नम्बरमा फोन उठेन, उठेन। सुन्नुहोस्, उनले जबकि विदेशबाट मलाई चाहिँ रविजीको फोन नम्बर छ भने पाउन भन्थे, म दिन्थेँ त्यही नम्बर, दुःख पाएका मान्छे उनीहरूले गर्थे उठ्थ्यो, धन्यवाद भन्थे मलाई, नेपालभित्रैका पनि भन्थे, तर मेरो फोन उठेन। सुन्नुहोस्, मैले म जीवनमा कसैसँग आजसम्म यत्रो वर्ष बिताएका पार्टीसँग त मागिनँ, अब रवि लामी छानेसँग मलाई के माग्नु थियो, के माग्थेँ म, दिए पनि नखाने मान्छे हो म, के दिन्थेँ होला होइन। तर उनलाई तिमीलाई अब फसाउँछन्, तिमीलाई जनताले विश्वास गरे, तिमी यो ढङ्गले चल्नु है, फलानालाई उही राजा महेन्द्रले चाहिँ आफ्ना छोरालाई लेखेर दिएको थियो अरे नि, विश्वास सूर्यबहादुरको गर्नु, इमान्दारमा कृतिनिधि विष्टलाई लिनु, अर्को के यस्तै यस्तै चाहिँ भनेको थियो अरे भने जस्तो, म उनलाई यी नेताहरूको चरित्रको बारेमा बताउन चाहन्थेँ, कहिले पनि उठाएन। त्यस पछाडि उनका यहाँ चाहिँ काका ससुरा छन् तीर्थजी, खुब रविलाई जिताउन कुदेका पनि थिए, उनलाई भेटेर पनि भने त्यति बेलै, अब यही यही यिनीहरू तपाईँहरूकै कार्यक्रममा पनि यो स्टन्टले काम गर्दैन, गलत छ भने एउटा कोरियाबाट त तँलाई मारिदिन्छु भनेर एउटा वैदेशिक रोजगारमा गएको भाइले मलाई मारिदिने धम्की पनि दियो रविको बारेमा बोल्दाखेरि बोल्दाखेरि त्यो त कति, त्यस्तो त कति आयो, त्यसको मलाई माओवादीको विरुद्धमा बोले पहिला एउटा दुइटाले आउँथ्यो, दुनियाँको विरुद्धमा बोले कसैले हिम्मत गर्दैनथ्यो, तर यी यी भगवान् यी भगवान्जी यी कलियुगका भगवान् यी विचित्र, यिनका त कति आए आए त्यस्ता देश विदेशबाट चाहिँ मारिदिन्छु र यो गरिदिन्छु भन्ने फोन, त्यो स्टन्ट नै थियो। गृहमन्त्री भनेको के हो भन्ने कुरो नबुझ्ने मान्छेले त्यस्तो गर्छन् के, बसभित्र गृहमन्त्री चढ्यो नि, त्यो गृहमन्त्रीले कि त मास्क लगाएको हुनु पऱ्यो, कि अनुहार छोपेको हुनु पऱ्यो, नचिनिने ढङ्गले प्रस्तुत भएको हुनु पऱ्यो, अनि बसभित्र के, नत्र सुरक्षाको दृष्टिकोणले यिनको स्वर यिनको सुरक्षाको हो, प्रत्याभूति थोरै रवि लामी छानेले गर्ने हो, नेपाली सेनाको जो बसेको हुन्छ त्यसले गर्ने हो, उनको सुरक्षा दस्ताले गर्ने हो, सुरक्षा दस्ताले रवि लामी छानेलाई आज तपाईँ घरबाट निक्लिनु हुँदैन भने भन्यो भने यी निक्लिन पाउँदैनन्, त्यस्तो हुन्छ कानुन, यिनीहरू थाहा नपाएका भतुवाले बोल्ने हो कि त्यो। अनि बसभित्र रवि लामी छाने कन्डक्टर जस्तो चाहिँ, त्यो पनि एकदम सिटमा मात्रै मान्छे बसेका छन्, भिडभाड छैन अघि पहिले एकदम पुरा व्यवस्थित गरेर, अनि त्यहाँ रवि लामी छाने हिँडेको देखेर वा वा, मैले त स्टन्ट हो, किनभने उनको सुरक्षा दस्ता उनको त्यो कुराले गाली खानु भनेको, मतलब के यो पोइन्टमा आउँदा अब राजसभा सकिने बाटोमै गयो तपाईँले, मैले भन्नुपर्छ, त्यो मुकुल ढकाल भन्ने मान्छे, डाक्टर मुकुल ढकाल ऊ यहाँ बसेको थियो, रवि त्यहाँ थिए, दिनेश कोइराला यहाँ थियो, म तपाईँको ठाउँमा बसेको थिएँ हो, हाम्रो गफ हुँदै थियो, रवि लामिछाने पार्टीको सभापति, रवि लामिछानेसँग हाम्रो बहस गफ हुँदैछ,
यो मुगल ढकाल पुचुर बिचमा बिचमा क्या बोल्छ पुचुर पुचुर रवि लामी छानेलाई पनि उछन् र हाम्रो यस्तो तपाईँहरूले गयो गर्नुभयो यहाँ उहाँ भनेर दिन्छ. मैले हो भाइ तिम्रो उमेर कति भयो कति हो तिम्रो उमेर तिम्रो उमेर बराबर राजनीतिमा बिताएको मान्छे हो तिमी बाहिर निक्ला तिम्रो सभापतिसँग कुरा हुँदैछ भन्ने मान्छे हो म यार. मुकुल ढकाललाई तपाईँले त्यसो भन्नुभएको थियो ढकाललाई ए बढी जान्ने भइसकेको थियो त्यो बेलामा यहाँ बसेर छेउमा बसेर सभापतिलाई बोल्नै दिँदैन आफै पुचुर पुचुर भाइ तिम्रो उमेर जति मैले राजनीति गरेको छु तिमी यहाँ बढी नबोला बाहिर जाऊ भन्दै हो मजाले मुकुल ढकाल डाक्टर मुकुल ढकाललाई डाक्टर मुकुल ढकाललाई किनभने मलाई थाहा छ नि त राजनीति भनेको त्यसमा पनि नेपाली परिवेशको राजनीति कस्तो हुन्छ. यी यी उर्लदो खरे हेर कत्तिको गडगड आउँछन् यिनीहरूलाई केपी ओली शेरबहादुर देउवा यिनीहरू त यी बच्चाको हविगत र म यिनीहरूलाई गाइडलाइन दिन चाहन्थेँ एक दुई तिन चार पाँच छ गरेर गाइडलाइन दिन चाहन्थेँ. स्वर्णिम अघिदेखि लिएर यो बिचमा जति पनि तिमीले सदस्य बनाएका छौ यी सारा मान्छेहरूलाई तिमीले निगरानीमा राख्नु तिमी यिनीहरूसँग एकदमै विश्वासले नप्रस्तुत हुनु भन्न चाहन्थे. किनभने घुसपैठ हुन्छ यहाँ सिधै दिन्छन् यी आज तपाईँ मैले बोल्नुपर्छ अब त्यो मुकुल ढकालले आफैले दियो होइन दियो पुग्यो होइन डेढ वर्षमै होइन चौरासी मिसन चौरासी कहाँ पुग्यो त त्यसो भए कहाँ पुग्यो भने त्यो त मुकुल ढकाल चाहिँ छुरुप छुरुप गर्ने हामी जस्तो देशलाई माया गर्ने माटोप्रति श्रद्धा र निष्ठा बोकेका यही माटोभित्र कोदालो खनेर आफ्नो रगत र पसिना बगाएका नागरिकले यी अहिलेका नेताहरूलाई गाली गरेका भरमा उम्रिएका यी छिचिमिन्द्राहरू एक डेढ वर्ष टिके त्यो पनि ठुलो कुरा हो. अब थोरै यिनीहरूका लागि मैले बोल्ने हो राजसभा सकिनु ठुलो कुरा भएन आजसम्म टिक्नु ठुलो कुरा थियो अनि के त इमान्दार थियो रवि लामी छाने भन्दा के फरक पर्थ्यो मसँग आएर घन्टौँ गफ गरेर हात जोडेर प्लिज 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 दाई भनेको मान्छेले त के चाहिँ भन्दो रहेछ चुनाव हारो ठिक छ मैले सहयोग गरिनँ आफ्नो ठाउँमा त्यो पनि ठिक छ के सुझाव दिँदो रहेछ कि मलाई गाली नै गर्दो रहेछ कि आखिर बन्द कोठाभित्र के फरक पर्छ के हुन्थ्यो के फरक पर्थ्यो अगाडि आएर ढोग्ने चुनाव जित्ने बित्तिकै फोन नउठाउने गरे ल भन्दैछु त तपाईँलाई अहिले त यिनै काका ससुराले लेखिरहेछन् अस्तिका दिन तीर्थ पौडेल खोलेर हेर्नुहोस् न तीर्थलाई भक्कुमार गाली गरेर लेखिरहेछ ए रविलाई रविलाई आफ्नै काका ससुरा पनि छैन भेटै दिँदैन अरे बोल्नै चाहँदैन अरे अहिले त त्यस्तो त्यो पानीमा फुलेको गुगल नेट जस्तो भइरहेछ भन्दै थिए होइन नि त धेर बोलेर बिग्रियो अरे नि त नबोल्ने नीति छ क्या रविको अहिले त्यही भएर पो हो कि धेर बोलेर बिग्रियो म थाहा भएन होइन बोल्न मान्छेले बोल्छु मात्रै भनेर हुँदैन नि बोल्नका लागि म त तालिम दिने हो बोल्ने कलाको बोल्नका लागि विषयवस्तु चाहिन्छ ज्ञान चाहिन्छ अनुभव चाहिन्छ निस्वार्थ भित्रैबाट चाहिँ त्यो आउनुपर्छ. कसैले मलाई गलत बोले केही भन्यो भने कुट्छ कि पिट्छ कि सत्य निस्किएपछि कहीँ गल्ती नै भयो भने पनि मान्छेले माफी दिन्छ. मैले कम्युनिस्ट पार्टी भएर कम्युनिस्टको एउटा सदस्य भएर जति दुःख बेहोरेको छु हिजोका दिनमा दुःख पाएको छु गरेको छु पहाड गाउँ बेसी एउटा गिटार बोकाएर चाहिँ सङ्गठन गरेर हिँडेको छु अहिले म यिनी कम्युनिस्टलाई यति गाली गर्छु मसँग कोही पनि रिसाउँदैन. ऊ त्यो के अरे यो काठमाडौँका लागि रामेश्वर फुँयल भनेको त सुन्नु भएको होला नि होइन पहिलाको जीवित सभापति नै भए प्रदेशका मन्त्री भए के भए होइन त्यो मात्रै होइन काठमाडौँको कम्युनिस्ट मुभमेन्ट एमालेभित्रको हिजोका दिनमा सङ्गठन गरेर प्रभावशाली नेतृत्व प्रदान गरेर आएको मान्छे भनेको रामेश्वर फुँयल. चुनाव अगाडि उनले मसँग भोट माग्दा तँलाई हराउन सकिनँ भने के राजनीति गर्नु के भुत्रो आउँछस् मेरो घरमा चिया खान तँलाई के को चिया म खुवाउँदिन तँलाई हराउँछु भन्ने मान्छे हो म हराएँ. तर राजनीति यस्तो चिज हो अस्ति केही दिन अगाडि फोन गर्नुभएको थियो म अर्जुनजी तपाईँको चिया खान आउँछु एकचोटि बसेर तपाईँसँग कुरा गर्नु पर्यो. त्यो मैले हिजो निष्ठापूर्वक गरेका के मलाई चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधि को म चुनाव लड्छु भनेर नोमिनेसन गरेर चाहिँ चुनाव रोकेर आखिरी मैले विथड्र गर्दा पनि चुनाव भरै छोडो उहाँहरू चुनाव हार्नु पनि भयो म जित्थेँ म जितेर जान्थेँ महाधिवेशनमा मेरा आफ्ना कुराहरू प्रस्तुत गर्न पाउँथेँ राख्थेँ सायद मैले त्यो चुनावमा केही बोलेका कुराहरूले हुन्थ्यो भने आज
माधव नेपालले छुट्टै पार्टी बनाउने कार्यकर्ताहरूले 10 टाउकोमा हात राखेर अस्ति भर्खरकै महाधिवेशनमा कि नौमा एउटा सन्दर्भहरू छ भनेको उनीहरूमा बरु सहिष्णुता हुन्छ आलोचना सहिष्णुता होइन उनीहरू कल्चर उनीहरूसँग राजनीतिक कल्चर छ. मैले जतिसुकै गाली गरे पनि मैले जतिसुकै नराउँ तँलाई हराउन सकिन भने भनेको मान्छेलाई हारो पनि हारो त्यो मान्छे फेरि फोन गरेर म हाँस्दै चाहिँ अर्जुनजी म चिया खान आउँछु हो त्यो हो राजनीतिक कल्चर. किनभने उनीसँग मेरो व्यक्तिगत दुश्मनी के छ? कुनै दिन उनैले एउटा मर्दै गरेको सहित एमालेभित्र चाहिँ लामो योगदान गरेर अब क्यान्सरले मर्दै गरेको सहिदले एउटा किताब लेखेको छ छाप्नलाई पैसा छैन 1,00,000 रुपियाँ लाग्ने रहेछ सक्नुहुन्छ भन्दा म झिकेर दिने मान्छे हुँ. कुनै दिन रामेश्वर फोनले भन्दा झिकेर दिन्थेँ त के फरक पर्यो त? मलाई चित्त बुझेन चित्त दुख्यो हराइदिन्छु भने नभन्दै अब मैले त हराउनु त के हराएँ होला र आफै हारेँ होइन तर जे होस् म जस्ताको चित्त दुख हुनु उनका लागि श्राप भयो होला. हारेँ हारिसकेपछि 2-3 फोन गरेँ अस्ति घरमा चिया खान आउँछु भन्दै थियो. रासोपा त विभाजन हुने सम्भावना छैन. रासोपाको के विभाजन भइरहनु पर्छ? अहिले त छ नि त रासोपा विभाजन हुँदैन विलय हुन्छ. विभाजन होइन विलय हुन्छ. विलय हुन्छ भने यसको चाहिँ आयु यही 5 रहेछ होइन त अघिल्लोचोटि 21 यहाँभित्रका केही राम्रा मान्छेहरू सम्भावना भएका मान्छेहरूलाई फुटाउँछन् र एमाले कति लैजाला काङ्ग्रेसले भने बाँडीसुडी गर्छन् अब रासोपालाई अलिअलि काङ्ग्रेसले लिएला अलिअलि माओवादी माओवादीले त नलिएला एमाले लिएला माओवादीले पनि लिन सक्छ. कोही कोही छन् माओवादीहरू पनि त्यहाँ छिरेछन्. अनि माओवादी अब के को माओवादी हौ? ए साँच्ची त सिद्धान्त के को छैन त्यो निष्ठा माओवादीले लिन्छ भन्नै परेन हजुर भन्दै हुन्छ. माओवादी नै सिद्धिन्छ उसले त कहाँबाट लिनु? बरु माओवादीलाई पनि अब एमाले लिन्छ माओवादीभित्रका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने कोसिस हुन्छ. त्यहाँभित्र ठुलो असन्तुष्टि छ किनभने जब सिद्धान्त आदर्श व्यवहारमा लागू हुँदैन त्यसलाई व्यक्तिगत फाइदाको विषय बनाइन्छ नि त्यहाँभित्र निश्चित रूपमा असन्तुष्टिहरू बढ्छ. मन्त्री हुनु भनेको दुःख हो. मन्त्री हुनु भनेको त 24 खट्नु हो. त्यहाँ त दिनरात अब मैले यो मेरो मन्त्रालयलाई कुन दिशामा लाँदा के गर्दा कुन चाहिँ प्राविधिक कुन चाहिँ विज्ञ कसलाई कन्सल्ट गरेर यसलाई नयाँ चिजमा म पुर्याउन सक्छु यसमा के सुधार गर्ने छन् दिनरात दिमाग लगाएर प्रेसरको रोगी सुगरको रोगी खानु छैन के त्यस्तो गरेर मन्त्री बस्ने भएको भएदेखि त्यो मन्त्री भएका मान्छेप्रति मान्छेको डाह ईर्ष्या त्यस्तो केही पनि हुँदैन थियो किन त्यो त काम गर्न जाने हो नि त. अनि क्षमता नभएको मान्छेले आँट पनि गर्दैनथ्यो. तर यो त अहिले के भने मन्त्री भनेको पुरस्कार हो. मन्त्री भनेको डाकुहरू घर लुट्न जाँदा सक्सेसफुल्ली घरका मान्छेहरूलाई बाँधेर मुल्खामा बाँधेर पाता फर्काएर घरको सम्पत्ति त्यो पनि आफूले कल्पना गरेको भन्दा धेरै सुन चाँदी नगद सरह बोकेर डाकाहरू बाहिर बोकेर निक्लेर जसरी हिँड्छन् नि मन्त्री हुनु भनेको त्यही हो. नेपालमा उसले केही परिश्रम गर्नु पर्दैन सारा चिज अरूले गरिदिन्छ. हिजोसम्म साला थाङ्ने टेम्पो चढेर हिँड्ने हैसियत बिनाको मान्छे 8 करोडको गाडी चढेर हिँड्छ अनि त्यहाँ चाहिँ मान्छेहरू बिहानदेखि बेलुकासम्म लाइन लागेर हजुर यो भइदिएदेखि हजुर यहाँ सब त्यो बाहेक अरू केही हुँदैन. एकदम ठुलो राजा जस्तो बनाइन्छ दर्शन हुन्छ शुक्ला हुन्छ जीवनार सुरु हुन्छ. त्यस पछाडि माओवादीकै मैले कति नेतालाई फोन गर्दाखेरि सुनेको छु शुक्ला भएको छ जीवनार. हिजो ठेट्न मकै खान नपाएर चाहिँ यो अहिलेको यो के अरे राष्ट्रिय सभाको अध्यक्ष छैनन् यिनलाई मैले 60 माथि त्यो यो सुदीप के अरे पाठक र म जाँदा यिनीसँग कुरा भएको थियो कोठाभित्र ह र त्यहाँ बन्दुक लिएर बसेका मान्छेले हामी बन्दुक राखेर कुरा गर्दा तपाईँहरू बाहिर बस्नुहोस् भनेर बाहिर पठाएर यिनीसँग यी नारायण दाहालसँग कुरा गरेको. यिनले त्यो जुत्ता खोलेर हामी भित्र कोठामा बस्दाखेरि मोजा माथिको मोजा थियो पैतालामा मोजै थिएन. अब तपाईँ आफै कुरा गर्नुहोस् रातभरि यिनीहरू कसरी कुद्थ्यो होला ढुङ्गाका ती चुची ढुङ्गा मारेर त्यो तलको पैतालामाथि मोजाको कपडै थिएन पैताला देखिरहेको थियो बाहिर चाहिँ मोजा थियो हेर्नुहोस्. अनि त्यस्ता मान्छे हिजोका माथि ठेट्न मकै कति लुटेर त्यो ठेट्न मकै पनि कति ठाउँमा लुटेर ढाँटेर ठगेर खाका अहिले सुक्ला हुन्छन् यिनीहरू जिउनार हुन्छन् शुक्ला भएको छ जिउनार अहिले जिउनार हुँदैछ अब त्यस्ता शब्दहरू प्रयोग गर्छन् यिनीहरू है. अनि
म हिजो तपेको मान्छे अनि म यिनीहरूसँग चाहिँ त्यो त्यसरी गलेर कुरा गर्छ त, सक्छु म गर्न सक्छु, के चाहियो, म के स्वार्थ छ मलाई, के पाउनु छ? अब चारवटा बच्चा, दुईवटा पहिल्यै गइसकेका थिए विदेश, दुईवटा थिए तपाईँहरूलाई नि भन्दै थिएँ, मैले चुनाव जितेँ भने यिनीहरू बस्छन्, मैले चुनाव हारेँ भने यिनीहरू जान्छन्, हारेँ दुइटै गएँ, अब दजमा बुढाबुढी टक्रक्क छ, अब म राति बेरायो भने मलाई लाने कसले, के पाउनु छ के गुमाउनु छ, के गुमाउनु छ, प्रश्न वक्ता सिधा कुरा प्रश्न विचार होइन, मलाई के पाउनु के गुमाउनु छ भाइ, मलाई त नि यो देश स्वर्ग भयो भने, मेरा आँखाले मैले देख्न पाएँ भने, मेरा छोराछोरीले देश फर्केर आउने स्थिति भयो भने, मर्ने बेलामा चारवटा छोराछोरी मेरा वरिपरि भइदिए भने, त्योभन्दा अरू अरू मैले के कल्पना गर्छु? धेरै समयपछि साह्रै महत्त्वपूर्ण कुरा भयो, हजुरलाई धेरै धेरै धन्यवाद, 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 हस् धन्यवाद।